नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार पनि सेयर कारोबार हुने जनाएको छ नेप्सेले जेठदेखि शुक्रबार पनि सेयर कारोबार हुने जनाएको हो सरकारको निर्देशनअनुसार नेप्सेले लगानीकर्ता तथा सरोकारवाला पक्षलाई शुक्रबार पनि कारोबार हुने जनाएको हो सरकारले जेठे गतेदेखि लागु हुने गरी शनिबार र आइतबार दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको थियो सरकारले आइतबार पनि सार्वजनिक विदा दिने निर्णय गरेपछि नेप्सेले शुक्रबार पनि कारोबार हुने जनाएको हो सरकारले सोमबारदेखि शुक्रबारसम्म बिहान साढे नौ बजेदेखि साँझ साढे पाँच बजेसम्म कार्यालय समय कायम गर्ने खोल्ने निर्णय गरेको छ अब समग्रमा भन्नुपर्दा साथीहरू पहिला नेप्सेमा आइतबारदेखि बिहिबारसम्म साताको पाँच दिन कारोबार हुने गर्थ्यो भने अब जेठे गतेदेखि सोमबारदेखि शुक्रबारसम्म साताको पाँच दिन नै कारोबार हुनेछ हस्तो साथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद